नेपालमा अर्गनाइज क्रिमिनल्सहरू खोज्नको लागि सिंहदरबार जानुहोस् भनेर भनेको थिए। त्यो सिंहदरबारमा के छ? त्यहाँ सेटिङ छ, त्यहाँ माफियाहरूको चाहिँ जमघट छ, त्यहाँ के गरिन्छ तपाईहरू हामी सबैलाई थाहा छ। मैले धेरै कुराहरू यो देशको अहिलेको हालत के भइरहेको छ मैले यहाँ दोहोऱ्याउन चाहदिनँ, किनभने 2:30 बजेदेखि अहिले 5:30 बजेसम्म 3 घण्टा हामी धैर्यताका साथ यहाँ बसिरहेका छौँ। तपाईलाई अर्गनाइज क्रिमिनल, व्हाइट कलर क्रिमिनल्स खोज्नु छ भने सिंहदरबारमा जानुहोस्, बालुवाटारमा जानुहोस् मैले भनेको थिएँ। किन त्यो भनेको थिएँ भन्दाखेरि अर्गनाइज क्रिमिनल्स भनेको युनाइटेड नेसन्सको एउटा डिफिनिसनले के भन्छ भन्दाखेरि, इन्टरपोलको डिफिनिसनले के भन्छ, नेपालको चाहिँ सङ्गठित अपराध उसको चाहिँ एउटा ऐन छ 2070 को ऐनले के भन्छ भन्दाखेरि 3 भन्दा बढी सङ्गठित रूपमा कुनै एउटा देशमा पैसाको लागि पावरको लागि जो मान्छे सङ्गठित रूपले अगाडि बढ्छ तिनीहरू के हो, इन्टरनेसनल युएनको चाहिँ डिफिनेसनमा पनि, इन्टरपोलको डिफिनेसनमा पनि, नेपालको कानुनको डिफिनेसनमा पनि त्यसलाई के भन्छ, सङ्गठित अपराध भन्दछ। तपाईले देख्नु भएको छ सिंहदरबारमा अनगिनत मान्छेहरू छिर्दछन्, छिरिसकेपछि त्यहाँको पैसाको लागि, पावरको लागि र 2,90,00,000 नेपालीहरूलाई बिचल्ली बनाउनको लागि नियम कानुनको चेन्ज हुन्छ। त्यो के हो? अर्गनाइज क्रिमिनल्स हो। त्यो के हो? व्हाइट कलर क्रिमिनल्स हो। तिनीहरूलाई यो देशमा कानुन पनि लागेको छैन। त्यसैले अब हामी सम्पूर्ण युवाहरू एक ठाउँमा जुट्नुपर्ने आवश्यकता त्यसरी भयो। र अर्को कुरा, त्यो एन्टी करप्सन एकाडेमीमा कबु गर्दाखेरि पनि विज्ञ मान्छेहरू जसलाई तपाईहरूले देख्ने बित्तिकै आत्माबाट स्याल्युट गर्नुहुन्छ, त्यस्तो व्यक्तिले भनेको के थियो भन्दाखेरि यो देश अब अर्गनाइज क्रिमिनल्सहरूको हातमा गइसकेको छ। यो देशमा एउटा यस्तो नेक्सस छ, त्यो नेक्ससमा पोलिटिसियन्स, ब्युरोक्रेट्स, पुलिस अफिसर्स, जुडिसियरी, स्मगलर्स, क्रिमिनलहरूको यस्तो नेक्सस छ। त्यो नेक्ससलाई जबसम्म हामी तोड्न सक्दैनौँ, यो देशका 2,92,00,000 नेपालीहरूले सुशासनको अनुभूति गर्न सक्दैनन्, समृद्धिको अनुभूति गर्न सक्दैनन्, राष्ट्रियताको अनुभूति गर्न सक्दैनन्, नेपालवादको अनुभूति गर्न सक्दैनन्। त्यसैले आदरणीय दाजु, यो हामीले रियलाइज गरेर अब यसलाई निकास दिनुपर्छ। टुलु हेरेर बस्नु हुँदैन। तपाईँ जस्तो मान्छे जसले यो देश बुझिरहनु भएको छ, यो देशको अवस्था बुझिरहनु भएको छ, टुलु हेर्नु पनि त्यो महाअपराध हो। अब हामी जाग्नुपर्छ, अब हामी सचेत हुनुपर्छ, अब हामी विवेकी भएर अगाडि बढ्नुपर्छ। यो मैले मात्र भनेको होइन, यो इन्डिकेटरहरूले यही देखाएको छ। विभिन्न इन्डिकेटरहरूले यही देखाएको छ। 32 वर्षदेखि अहिलेसम्म तपाईँ हामीलाई शोषण मात्र गरिरहेको छ। अब के गर्ने वे फरवार्ड त हामीले हेर्नु पर्यो। हामीले उहाँहरूलाई गाली मात्र गरेर हुँदैन, उहाँहरूलाई अब गाली गरेर पनि केही हुनेवाला छैन। उहाँहरूले पचाइसक्नु भएको छ, फेरि उहाँहरू सुध्रिनेवाला पनि हुनुहुन्न। उहाँहरू यस्तो एडिक्टेड हुनुहुन्छ कि त्यो एडिक्सनमा उहाँहरूको रिहेबिलिटेसन सेन्टरले पनि केही गर्नेवाला छैन। अब यसको उपायमा तपाईँ हामीहरू 2,92,00,000 नेपाली दाजुभाइ दिदीबहिनीहरू 77 जिल्लामा बसेका, हिमाल पहाड तराई मधेसमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा बाध्य भएर गएका नेपाली दाजुभाइहरू, विदेशमा बाध्य भएर गएको म दृष्टान्त, हिजो म एयरपोर्टमा छिरेको थिएँ। एयरपोर्टमा छिर्दाखेरि मैले मेरो बहिनीहरू, मेरो दिदीहरू, मेरो भाइहरू त्यहाँ लाइन लागेको मैले देखेँ। त्यो कसको कारणले भएको छ? अर्गनाइज क्रिमिनल्सहरूको कारणले त्यो भएको छ। उहाँहरूलाई
यो हाम्रो यति सुन्दर देशमा जहाँ जङ्गल छ, जहाँ जडीबुटी छ, जहाँ जल छ, जहाँ जनशक्ति छ, तपाईँ हामी जस्तो जनशक्ति छ, त्यो ठाउँमा हामीले उहाँहरूलाई रिटेन गर्न सकेको छैनौँ। बाध्य भएर उहाँ विदेश जानुभएको छ। त्यो विदेशमा के भइरहेको छ? ह्युमन ट्राफिकिङ भइरहेको छ। त्यो कसले गरेको छ? यो अर्गनाइज क्रिमिनल्सहरूले गरिरहेको छ। अब साथीहरू, अब हामी यसको लागि एकजुट हुनुपर्ने हाम्रो बाध्यता छ है। देख्यौँ हाम्रा आमाहरू आँखाबाट आँसु चुहाएर बस्नुभएको छ। एउटा राष्ट्रियताको सवालमा हाम्रो राष्ट्र जोगिने हो कि होइन भन्ने कुरामा हामीलाई चिन्ता लागेको छ। हामीलाई डिभिजन गर्न खोजिएको छ। हिमाल, पहाड, तराई, मधेस गरेर 7वटा टुक्रामा बाँडिएको छ। जुन 7वटा टुक्राको एउटा आर्टिकल पढेको मलाई दिमागमा आयो। एउटा आर्टिकलमा के लेखिएको थियो भने, एउटा आर्टिकलमा के भनेको थियो नि, अहिलेको त्यो देश कसरी समृद्ध भयो, त्यो देशमा सुशासन कसरी कायम भयो भन्दाखेरि, त्यो सुशासन कायम हुँदै देशमा एक थोपा पानी उसले सेन्टरबाट लिएर तल्लो गाउँ गाउँमा पनि त्यो एक थोपा पानी पुर्याउन सक्ने हैसियत त्यो देशमा छ। तर यो देशमा एक ट्याङ्की पानी तपाईँ सिंहदरबारबाट चाहिँ त्यो गाउँको त्यो सिराहाको त्यो मिर्चेयामा पुर्याउनुहोस् अथवा रौतहटको मौलापुरमा पुर्याउँदाखेरि एक ट्याङ्कर पानी त्यहाँ पुग्दाखेरि एक थोपा हुन्छ। एक थोपा हुन्छ। किन? यो करप्सनको कारणले। यो करप्सन इज डीप रूटेड, करप्सन हैज बीन इन्स्टिट्युसनलाइज, करप्सन इज र्याम्पेन्ट। सबैतिर छ। यो दुःख लाग्छ। कस्तो दुर्भाग्य! अहिले त यो देशमा यो देशका शासकहरूले भर्खरको यौन छोरा छोरीहरूलाई पनि बिचौलिया बनाउन सिकाइसकेछन्। बिचौलिया अरू काममा उनीहरूले लगाउँदैनन्, केमा का लगाइरहेछन्? बिचौलिया बनाउन लगाइरहेछन्। किन बिचौलिया बनाउन लगाइरहेछन् भने तपाईँ यो नेपाल आमाको रगत खानलाई उत्साहित प्रेरित गरिरहेको छन्। यसलाई हामीले ब्रेक गर्नुपर्छ। यसलाई ब्रेक गर्नको लागि हामीलाई चाहिएको छ पारदर्शिता, चाहिएको छ हामीलाई, चाहिएको छ जनताको सहभागिता, चाहिएको छ हामीलाई, चाहिएको छ कानुन सम्मत राज्य, चाहिएको छ हामीलाई, चाहिएको छ इन्क्लुसिभिटी, चाहिएको छ हामीलाई, चाहिएको छ दण्डहीनताको अन्त्य, चाहिएको छ हामीलाई, चाहिएको छ जिरो टलरेन्स अन करप्सन, चाहिएको छ। यो सम्भव छ, यो गर्न सकिन्छ। यो कसले गर्न सक्छ? जोसँग एउटा विल पावर छ, जोसँग एउटा स्किल छ, जोसँग एउटा नैतिक बल छ। निष्ठावान मान्छेले मात्र गर्न सक्छ। अब निष्ठावान मान्छेहरू जम्मा हुने ठाउँ भनेको यो स्वतन्त्र राजनीतिक शक्ति नेपाल मात्र हो। यसमा मात्र निष्ठावान मान्छे जम्मा हुन सक्छौँ। म तपाईहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। म अहिले संयोजक भएको हिसाबले भन्न चाहन्छु, हामी कसलाई विश्वास गर्छौँ भन्दाखेरि यङ्स्टर्सलाई विश्वास गर्छौँ। बिलिभिङ यङ्स्टर्स भनेको भविष्यको विश्वास गर्नु हो। ट्रस्ट यङ्स्टरलाई गर्नु भनेको भविष्यको ट्रस्ट गर्नु हो। हाम्रो चाहना भनेको यो राजनीतिक शक्ति नेपालको चाहना भनेको यङ्स्टर्सहरूलाई, नयाँ जेनेरेसनलाई गाइड गर्ने हो, मिसगाइड गर्ने होइन। हामी तपाईहरूलाई गाइड गर्छौँ। हामी तपाईहरूलाई गाइड गरेर यो हस्तान्तरण गर्न चाहन्छौँ। यो राजनीतिक शक्ति जब माथि पुग्छ, जब तपाईहरूको हामीलाई साथ हुन्छ, तपाईहरूलाई हामी हस्तान्तरण न्यू जेनेरेसनलाई गर्न चाहन्छौँ। र म यो रोस्ट्रमबाट एउटा अनुरोध गर्न चाहन्छु, तपाईहरू एक्लै होइन, हामी सँगै हिँड्नु पर्दछ। म नेपाल प्रहरीमा 29 वर्ष सिपाही भरेर जागिर खाएको मान्छेलाई मैले धेरै भोटो फटाएको छु। मैले त्योभन्दा अगाडि 9 वर्ष इन्टरनेसनल भलिबल खेलाडी, इन्टरनेसनल ह्यान्डबल खेलाडीको हैसियतले यो देशको रिप्रेजेन्ट गरेको छु। मलाई यो देशको माया छ, तपाईहरूलाई यो देशको माया छ। र यदि तपाईहरूलाई पनि माया छ भने षड्यन्त्र गरेर होइन, खुराफाती गरेर होइन, काने खुसी गरेर एउटै चुनाव चिन्हमा, यो एउटै चुनाव चिन्ह आमामा समाहित हुनुहोस्।
नत्र नेपाल आमाले तपाईलाई सराप्ने छन्। हामी ओपन छौं, हामी ओपन छौं, तपाईहरुसँग छलफल गर्न चाहन्छौं, तपाईहरुसँग डिस्कसन डिस्कोर्समा हामी सहभागिता हुन चाहन्छौं। अघि मलाई खुसी लागेको छ साझा विवेकशीलका पार्टीका साथीहरु यहाँ हुनुहुन्थ्यो, अहिले जानु भएको छ। उहाँहरुको यो त्यो जुन एउटा डिस्प्युट छ, इन्टरनल डिस्प्युट, त्यो इन्ट्रा पार्टी डिस्प्युट छ, त्यो जति सक्दो चाँडो सल्भ होस्। उहाँलाई पनि, रविजीलाई पनि, अरु त्यो विभिन्न चाहिँ युवाहरू हुनुहुन्छ, अटेरी समूहका युवाहरू हुनुहुन्छ, इन्डिपेन्डेन्समा लागेका युवा, साँच्चीकै देशलाई माया गर्ने युवाहरू, तपाईहरू मान्छे चाहिँ चिन्न सही, काने खुसे गर्ने मान्छे, षड्यन्त्र गर्ने मान्छे, खेल्ने मान्छेहरूसँग हाम्रो सहकार्य हुन सक्दैन। अब्राहम लिंकनले भन्नुभएको छ एउटा शब्द, अब्राहम लिंकनले के भन्नुभएको छ भने नराम्रो मान्छे, अपराधिक मेन्टालिटीको मान्छे, षड्यन्त्रकारी मान्छेसँग संगतै नगर्नुहोस् भन्नुभएको छ। त्यसकारणले हामी नेपाल स्वतन्त्र राजनीतिक शक्ति नेपाली षड्यन्त्र गर्ने, काने खुसी गर्ने, खेल्ने मान्छेहरूसँग हामी संगत गर्न चाहदैनौं। हामी चाहन्छौं असल, कुशल र जनमुखी शासनको यो देशमा स्थापित भएको हामी हेर्न चाहन्छौं। हामी चाहन्छौं यो देशमा लेस गभर्नमेन्ट मोर गुड गभर्नेन्स भएको हामी हेर्न चाहन्छौं। हामी पारदर्शीमा विश्वास गर्छौं, जनसहभागितामा विश्वास गर्छौं, इन्क्लुसिभिटीमा विश्वास गर्छौं, पार्टिसिपेसनमा विश्वास गर्छौं, रुल अफ लमा विश्वास गर्छौं, जीरो टलरेन्स अन करप्सनमा विश्वास गर्छौं। र यसैलाई बोल्ने मात्र हैन साथी हो, तपाई हामीले अप्लाई गर्नुपर्छ। तपाई हामी पहिला चेन्ज हुनुपर्छ। यो देशमा प्रोफाउन्ड चेन्जको आवश्यकता छ। सानोतिनो चेन्जले यो देशलाई केही हुनेवाला छैन, कस्मेटिक इफेक्ट हुन्छ। तर यो देशमा ठुलो प्रोफाउन्ड चेन्जको लागि तपाई हामी छातीमा हात राखेर नेपाल आमालाई कसम खाएर सुशासनको एजेन्डा लिएर नेपाल आमाको चाहिँ शिर र नेपाल आमालाई शिरमा राखेर हामी अगाडि बढ्न सकेनौं। सेल्फलेसनेसका साथ अगाडि बढ्न सकेनौं। कुनै स्वार्थमा हामी अल्झ्यौं भने तपाई हामीले केही पनि गर्न सक्दैनौं। 2 करोड 92 लाख नेपाली जनताले भन्ने छन् जुन जोगी आए पनि कानै चिरेको। त्यसैले सबभन्दा पहिला तपाई हामी परिवर्तन हुनु पर्यो। तपाई हामी रोल मोडेल हुनु पर्यो। तपाई हामी प्रतिबद्ध हुनु पर्यो। तपाई हामीले आम दाजुभाइ दिदीबहिनीहरुको विश्वास जित्नु पर्यो। त्यो विश्वास जितेर 77 जिल्लामा हामी पुगेर उहाँहरूलाई के त भन्दाखेरि सुशासन, राष्ट्रियता, समृद्धि र नेपालवादको चाहिँ आवाज बुलन्द गर्न सक्नु पर्यो। यो देशमा पिछडिएका दाजुभाइ दिदीबहिनी जनताहरूलाई हामीले उकास्नु पर्यो, अपर्च्युनिटी दिनु पर्यो। यति गर्न सक्यौ भने हामी जन्मेको, हामी यो भूमिमा नेपाल आमाले हामीलाई आफ्नो चाहिँ ब्रेस्ट फिडिङ गरेको हामीले ऋण चुकाउन सक्छौं, नत्र ऋण चुकाउन सक्दैनौं। अब तपाई हाम्रो पालो, ऋण चुकाउने पालो हो। कृपया मेरा साथीहरू सबैलाई मेरो अनुरोध गर्न चाहन्छु, हामी सुध्रियौं पहिला, हामी नसुध्रिकन हुँदैन। सुध्रेर यो देशको अनुहार फेरौं, नेपाल आमाको अनुहार फेरौं। र अन्तमा म धेरै समय लिन चाहन्न। आजको यो सभामा यहाँहरूले घोषणा सभामा यो यत्रो ठुलो हौसलाका साथ, एनर्जीका साथ, उत्साहका साथ सहभागी भइदिनु भयो। म यो राजनीतिक शक्ति नेपालको संयोजकको हिसाबले हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र हजुरहरूलाई के विश्वास दिलाउन चाहन्छु भने नेपाल आमाको रगत म कहिले पनि खाने छैन र तपाईहरूले पनि यो नेपाल आमाको रगत खान पाउनुहुन्न। नेपाल आमालाई स्वीकार्ने हो, नेपाल आमालाई सेवा गर्ने हो र यो देशलाई एउटा चाहिँ प्रकृतिले हामीलाई यति सुन्दर देश दिएको छ, यसलाई अझ सिंगारेर बढाउने हो। र अन्तमा म आज यो रोस्ट्रमबाट स्वतन्त्र राजनीतिक शक्ति नेपालको चुनाव चिन्ह आमाको
घोषणा गर्न चाहन्छु र यसमा सबै यो देशलाई माया गर्ने नेपाली कांग्रेसमा पनि केही व्यक्तित्वहरू हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीमा पनि केही व्यक्तित्व हुनुहुन्छ, अरू स्वतन्त्र पार्टीमा पनि व्यक्तित्वहरू हुनुहुन्छ। आउनुहोस् यो देशलाई विभाजन गर्ने होइन, यो देशलाई संगठित गरौँ, यो देशको अनुहार फेरौँ र एक ठाउँमा उभ्यौँ। तपाईँ राम्रो मान्छेहरू नेपाली कांग्रेसमा, निष्ठावान मान्छेहरू एमालेमा, कम्युनिस्टमा, फोरममा तपाईँ अटाउनुहुन्न। निष्ठावान मान्छे अटाउने ठाउँ एउटै ठाउँ हो, त्यो हो स्वतन्त्र राजनीतिक शक्ति नेपाल हो। धन्यवाद। जय नेपाल, जय सुशासन।